hotele lau daina jati gasu gauni slaksa kamauni bina bo kamagai sabanam yo ghar sarvin sabai usle halya ho sabai uski ho kasmandu bin banacha dang ma bin cha ghar kinya cha dang ma bani yaha bin banra cha kail sakini ho tesele ho garya sabai yesto git ma yo ho bajau अब ज्योति दिदीको चाहिँ बिहे नगरिदिने आमा खै अब ज्वाइँ पाइसि गरिदिने हो के र कस्तो खालको ज्वाइँसँग गरिदिने त हजुरहरू जस्तै फुल फुल पैयाको लाग्छ माया गाजुले मैया हाम्रो जमाना गीत त्यही हो के र मलाई फेरि त्यही राम्रो लाग्छ कि मेरो जीवनलाई त्यही त्यही चाहिने दुःख गर्नै चाहिने बस्यो भने म बिरामी हुन्छु काठमाडौँ गयो भने मलाई 10 दिन बिताउनै एकदम गाह्रो हुन्छ ठुलो दिदीको अब नचाहँदै नचाहँदै घर बिग्रियो अब भेनाहरू भेना पनि अब उस्तै अलि झल्लो टाइपको कि अब अलि ज्यादा ज्यादा खाने अनि काम खासै नगर्ने ऊ दिदीले दुःख दिने गर्ने कि भेनाले अनि गर्दा गर्दा फेरि भजन पछि ठ्याक्कै भेना अर्को स्वास्नी लिइदिनु भयो गीत गाउने रहर गर्थ्यो 9 वर्षको थियो त्यति बेला मैले गीत गाउँछस् र भनेर यहाँ कार्यक्रम राखेको थिएँ अब उति बेला त त्यो अब संस्कृति कार्यक्रम भन्ने अब घुम्ने प्रचार प्रसार गर्ने त्यस्तो गर्थेँ सानैदेखि उसले गीत गाउनु चाहिँ रहरै गर्थ्यो ऊ सानैदेखि गीत गाउन रहर पनि गर्थ्यो अब अनि पछि अब ठुलो भएपछि अब त्यस्तै 8-9 वर्षको थियो कति म पढ्थ्यो 3-4 क्लासमा कति पढ्थ्यो उसकै भाग्यले भनौँ कि शिवले भनौँ कि अब हामी त के गर्न नसक्या के र त्यही हल्का फुल्का पढाउने त पढाएँ मैले यो स्कुलमा अब कति 8 सम्म पढाए हो यहाँबाट दाङ रजना स्कुलमा पढ्दा पढ्दै एसएलसी पनि गरेँ उतैबाट तपाईँ हेर्दै हुनुहुन्छ युवा मन नेपाल स्वागत छ तपाईँ यति बेला युवामा नेपाल हेर्दै हुनुहुन्छ म छु कार्यक्रम प्रस्तोता किशोर श्रेष्ठ र आज म यति बेला रोल्पा जिल्लाको त्रिवेणी गाउँपालिका वार्ड नम्बर 2 रहेको नुवा गाउँमा छु जहाँ अहिलेकी चर्चित गायिका ज्योति मगरको घर रहेको छ र पक्कै पनि ज्योति मगर भनिसके पछाडि पछिल्लो समयकी चर्चित गायिका पनि हुनुहुन्छ र उहाँको परिवारको अवस्थाको बारेमा आज हामी तपाईँलाई देखाउन गइरहेका छौँ र यति बेला हामीसँग कुराकानी गर्नका लागि ज्योति मगरको आमा र उहाँको भाइ हुनुहुन्छ आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ स्वागत छ यहाँहरूलाई धन्यवाद आमा कस्तो छ हजुरलाई ठिकै छ हल्का हल्का रुगा लागेछ के रे हजुरलाई चाहिँ कस्तो छ दाइलाई चाहिँ कस्तो छ मलाई पनि एकदम ठिकै छ
अब ज्योति मगर है पछिल्लो समय एकदमै चर्चामा हुनुहुन्छ हैन, ज्योति मगरको घर खोज्दै हामी आयौँ यहाँ आउँदा चाहिँ एकदमै सामान्य अवस्था रहेछ है तपाईहरुको बसोबास हैन, यहाँनेरि आइपुग्दाखेरि त्यस्तो लाग्यो, कस्तो छ आमा यहाँ के गर्नुहुन्छ हजुरहरु? खेतीपाती अब घर निज्या छैन गर बाबु काम गरिरहेका छन्, अब यस्तै सागर अब हाम्रो गाई भैँसीहरू पाल्ने अब खेतीपाती गर्ने त्यही गरिरहन्छौँ, अरू त के गर्ने हो र? को को हुनुहुन्छ आमा यहाँ? छोरा बुहारी अब नाति नातिना दुईवटा छन्, अनि म अनि बुढा पनि हुनुहुन्छ हुन त, तर अस्ति दुई चार दिन भइयो माइत गएको आउनु भएको छैन। माइत भनेको चाहिँ? माइत भनेको मेरो माइत। छोराहरू चाहिँ कतिजना छोरा छोरी चाहिँ? छोरा एउटै हो छोरी दुईवटा हुन्। तपाईँ हामी आउँदाखेरि टमाटर टिप्दै हुनुहुन्थ्यो, अहिले टमाटरको सिजन भएर हो क्या? बाबु टमाटर अलिअलि हल्का हल्का आउँछ, सिजन लगभग सिद्धिसकेको छ। हजुर टोरी छर्ने भनेर जोड्दै थियौँ। दाइ के गर्नुहुन्छ हजुर? म पनि अब केही गर्ने खेती किसानी गर्ने हो, अनि आजकल यति छ पहिला त उतै बस्थेँ म पनि काठमाडौँतिर बस्थेँ, अनि यता आएको एक डेढ वर्ष भयो यो घर हाल्ने भनेर आएको, अनि जस्तो के हाल्छ म अहिले चाहिँ यति छु। यो घर बनाउँदै हुनुहुँदो रहेछ है यहाँनिर अहिले? हजुर। पहिले चाहिँ कहाँ थियो तपाईँहरूको? पहिले सुरुमा त यही यो अगाडिको हो, यो त्यो जस जस्तोवाला छ नि त्यही हो, अनि त्यसपछि पछि फेरि हाम्रो यो खेती अलि धेरै भयो कि अनि नभ्याइने उता पनि छ घर, उता मार्केट रोडमै छ घर त, अनि एउटा चाहिँ गोठ छ यता उता पाल्नपट्टि ठ्याक्कै त्यो घरको उतापट्टि गोठ छ, अनि हामी उतै बस्थ्यौँ यता यो चौकी स्थापना भइसकेपछि, त्योभन्दा पहिले हामी उतै बस्थ्यौँ यहाँ त विद्यार्थीहरू बस्ने गर्थ्यो, घर चाहिँ खाली थियो, पछि अहिले यो 63 सालदेखि फेरि चौकी स्थापना चौकी लियो, अनि अहिले चाहिँ यो घर बनाउन लाग्यो भर्खर अब एक डेढ वर्ष भइरहेछ। हजुर चाहिँ खेती किसानी नै हो? खेती किसानमा म गाडी पनि चलाउँछु, चलाउनु त चलाउँथेँ म उता काठमाडौँ बस्दाखेरि, अहिले चाहिँ यता आएको यता यति छु, अब यो घर सर अब सबै सिद्धियो भने फेरि जानु पर्ला उतै। हजुरको परिवार चाहिँ यतै हो? यतै सबै यतै छ। अब आमा आज तपाईँसँग भेट्दाखेरि नि ज्योति मगर दिदीको बारेमा पनि केही कुराहरू सोध्नुपर्ने हुन्छ होइन, ज्योति मगर दिदी चाहिँ कसरी यहाँबाट काठमाडौँसम्म जानुभयो? अब खै उसकै सिपले त गएको होला बाबु, अब उसकै भाग्यले भनौँ कि सिपले भनौँ कि, अब हामी त केही गर्न नसक्यो र त्यही हल्का फुल्का पढाउने त पढाएँ मैले यो स्कुलमा, अब कति आठसम्म पढाएँ हो, यहाँबाट डाङ ड्रजेना स्कुलमा पढ्दा पढ्दै एसएलसी पनि गरेँ उतैबाट, अनि कलाकार क्षेत्रतिर लाग्यो घेर, अनि ऊ काठमाडौँ गयो, अब जे होस् ठिकै छ, मैले त अब पढाइ नै ठुलो हो, पढेर जागिर खाएपछि अब पेन्सन सेन्सन हुन्छ भनेर भन्थेँ, उसले फेरि कलाकार बन्न नै उसले चासो लियो कि, त्यही भएर अब मैले त के भन्नु र, अब ठिकै छ काठमाडौँ बसेर कमाउने पनि अब कमाएकै छ भनौँ, यो घर सर पनि सबै उसैले हाले हो सबै उसकै हो, काठमाडौँ पनि बनाएको छ, डाङमा पनि छ घर किनेको छ डाङमा पनि, यहाँ पनि बनिरहेछ कहिले सकिने हो, त्यसैले हो गरे सबै, हाम्रो त के खेतीपाती गर्ने अनि आटो धान मकैहरू उभार्ने खाने त्यही हो। अब सानैदेखि गीत सङ्गीतमा चाहिँ रुचि राख्नुहुन्थ्यो? सानैदेखि उसले गीत गाउनु चाहिँ रहरै गर्थ्यो, ऊ सानैदेखि गीत गाउन रहर पनि गर्थ्यो, अब अनि पछि अब ठुलो भएपछि अब त्यस्तै 8-9 वर्ष थियो कतिमा पढ्थ्यो, 3-4 क्लासमा कतिमा पढ्थ्यो, त्यतिखेरबाटै गाउन लाग्यो, 9 वर्षदेखि गाउन लाग्यो, उसले गाउने चासो गर्ने, अनि ठ्याक्कै बौडल व्यवस्था पनि आयो त्यति बेलामा, अब मलाई पनि अब अलिकति हल्का फुल्का अब के भन्छन् अब एकदम
महिलाहरूको सबैको अधिकार आयो अनि तपाईँहरूले सबैले गर्नुपर्छ भन्ने गरेर विभिन्न पार्टीहरूले आफ्नो आफ्नो प्रचार प्रसार गर्ने गर्दाखेरि अब अलिकति चासो आयो अनि गीत गाउने रहर गर्थ्यो। 9 वर्षको थियो त्यति बेला, मैले गीत गाउँछस् र भनेर यहाँ कार्यक्रम राखेको थिएँ। अब उति बेला त त्यो अब संस्कृति कार्यक्रम भन्ने अब घुम्ने प्रचार प्रसार गर्ने त्यस्तो गर्थेँ। त्यति बेलामा मलाई पनि अलिकति चासो आयो, अब सुख पाइन्छ एकदम अधिकार आयो भने भनेर सुनाउँथे र सबैले। त्यो बौद्धलको बेलामा चाहिँ गीत गाउन हिँड्नुहुन्थ्यो? बौद्धलको बेलाबाटै जस उसले पनि चासो गर्ने रङ्ग गर्ने गरेर अनि गीत गाउने रहर गर्ने। सानो त सानै थिए त्यो, त्यस्तै 9 वर्षको थियो। यहाँ मैले फेरि गीत गाउँछस् र भनेर गीत गाउँछु भने भन्यो नि, 2-4 वटा गीत लेख्न पठाएँ। मैले लेख्न जान्दैन थिएँ, अब मैले आफै बनाएर गीत बनाएर लेख्न पठाएँ। त्यसपछि संस्कृति कार्यक्रममा अब घुम्ने ठाउँमा जताकतै घुमाइदिएँ के संस्कृति टोलीहरूले, अनि त्यो झन् त्यस्तै गर्दा गर्दा ऊ झन् अब जे चासो त्यस्तै जाँदै गइगयो उसको। यो अब चाहिँ काठमाडौँ नै बसेर गीत निकाल्ने भन्ने कुरा चाहिँ कहिले भएर चाहिँ उहाँ बस्न थाल्नुभएको? कति वर्षमा त्यो 17-16 वर्ष हिँड्नु, 17-18 वर्षमा एसएलसी पास गरेपछि काठमाडौँ गयो, उतै बस्यो, उतै अब उसको चासो उतै भयो अनि गीत छिट निकाल्ने उतै गर्न थाल्यो। र अहिले कति वर्ष भयो काठमाडौँ गएको? दिदी पहिले त यतै दाङमा थियो, पछि त्यो 63 सालदेखि उता काठमाडौँ बस्न थाल्यो। अनि त्यो पछि उता गएपछि जस उहाँबाट चाहिँ झनै प्रगति गऱ्यो भनौँ। पहिला त यहीँ भए बस्थेँ, पहिला चाहिँ सुरुमा त्यसले ऊ यो एफएमहरू हुन्छ नि, सुरुमा एफएम अनि तुलसीपुर एफएम के छ त्यो दाङ भएतिर, पहिला त त्यो ऊ सुरुवाडा एफएममा मा चाहिँ नाच्ने गाउने गर्थ्यो। अनि त्यो भएर जस त्यसको कलाहरू अलि राम्रो देख्दै जाँदा सबै दर्शकहरूसँग मन पराउनु पर्दा, पछि उता काठमाडौँबाट चाहिँ अब यस्तै हो यो प्रोग्राममा चाहिँ लड्न जान्थ्यो यहीँ मतलब त्यस ऊ त्यसो भए एफएममा चाहिँ कहिले पोखरा कहिले बागलुङ त्यतातिर जान्थ्यो। अनि त्यसपछि त्यस्तै गर्दै जित्दै जित्दै गएर त्यो 63 सालदेखि उतातिर काठमाडौँ बस्न लाग्यो अनि अहिले त उतै छ। जो सङ्घर्ष धेरै गर्नुभयो, धेरै गरेको सङ्घर्ष। अहिले काठमाडौँमा नि जस्तो ज्योति दिदीले मेरो दिदीको छोराहरूको लागि म गरिरहेको छु भन्नुहुन्छ होइन, अन्तर्वार्ताहरूमा हामीले गरेको अन्तर्वार्तामा पनि दिदीको छोराहरूको लागि मैले दुःख गर्नु छ अझै भन्नुहुन्छ, खास के हो त्यही? अब त्यो के हो भनेपछि ठुलो दिदीको अब नचाहेर नचाहँदै घर बिग्रियो, अब भेनाहरू पनि अब उस्तै अलि झल्लो टाइपको के अलि जाँदाखेरि ज्यादा खाने अनि काम खासै नगर्ने, ऊ दिदीले दुःख दिने गर्ने कि भेनाले। अनि गर्दा गर्दा फेरि भजन पछि ठ्याक्कै भेना अर्को स्वास्नी दिइदिनु भयो। अनि केही वर्षसम्म दिदी यतै बस्यो, बच्चाहरू सानसानो थिए, धेरै बस्यो बच्चाहरू पनि यहाँ। पछि लग स्कुल जाने भइसके भएपछि अब यहाँ फेरि हामी फेरि अब कामकै हाम्रो यहाँ चाहिँ कामकै ऊ ध्यान हुन्छ कि, खासै खालि बस्न मिल्दैन हामीलाई। अनि त्यही भएर अब दिदीले म उतै लैजान्छु भने अनि त्यसपछि कतिजना नानीहरू? 2 भाइ छ, छोराहरू छ। अहिले त ठुला ठुला अब एउटाले बोर्डिङको अहिले एसएससी दिन्छ, अर्कोले 8 पढ्छ। दिदी चाहिँ कहाँ हुनुहुन्छ ज्योति दिदी? दिदीको अहिले चाहिँ भर्खरै बिहे भयो, उता दैलेख बिहे भएको छ। अहिले चाहिँ उहाँहरूको दिदीहरूको फ्यामिली छ उता इन्डियामा छ। जो 2 छोराहरूको जिम्मेवारी ज्योति दिदी आफैले निर्वाह गरिरहनु छ, आफै पढाउने लेखाउने अब त्यस हर खर्च सबै त्यसले जुतिरहेको छ अहिलेसम्म। आमालाई धेरै कुरा थाहा हुन्छ होइन, अब ज्योति दिदीले धेरै सङ्घर्ष पनि गर्नुभयो है, धेरै कुराहरू पनि हुन्छ, नकारात्मक कुराहरू पनि हुन्छ, धेरै कुराहरू तपाईँलाई पनि थाहा छ है। कुनै दिन मन दुखाएर केही कुराहरू भन्नुभएको छ आमालाई? त्यस्तो मन खै अब बस्ने बेलामा कहिले काहीँ अब त्यो त अब खै चित्त नबुझेको कुरा
अब आमाको पनि काट्न पाइयो बाउ आमाको पनि अनि यस्तो यस्तो होइन भनेर आमाले भनेको उसलाई चित्त बुझ्न बाउले भनेको चित्त बुझ्न हामीले पनि अब आमा बाउलाई आफूले चित्त नबुझेको कुरा हामीले पनि काट्थ्यौँ हेर त्यो र अब त्यस्तो त हल्का फुल्का त्यस्तो त हुन्छ तर त्यस्तो नराम्रै गरी मन दुखाउने त अब आफ्नै छोराछोरी अब दुखाउने कुरा पनि भएन तर हुन त ठाउँ ठाउँमा दुखाएको पनि हुन्छन् त अहिलेसम्म मेरो त्यस्तो छैन बाबु होइन दिदीले चाहिँ तपाईँलाई कुनै कुराहरू सेयर गर्नुभएको छ आज यहाँ यस्तो भयो होइन यस्तो कुराहरू भयो भन्ने कुराहरू हुन्छ नि कार्यक्रममा चाहिँ विभिन्न कुराहरू हुन्छ होइन कुनै कुराहरू सेयर गर्नुभएको छ त्यस्तो खै त कस्तो कुरा म बुझ्न सकेन रे बाबु होइन मन दुखेको कुराहरू दिदीले कहिले सेयर गर्नुभएको छ भने मन दुखेको कुरा त अब अहिले त अब त्यस त्यही बेलामा पहिला त्यो पढ्ने बेलामा अब सुरुमै अब डाङमा पर्तिकेर त्यति बेलामा त्यही भर्खर अब त्यो गीत गाउनुतिर लगेको थियो त्यति बेलामा भरि त अब यहाँ यो माओवादीको चकचक अब राम्रो मान्छेलाई नहुन्दिने जस अब भित्काउने अब उतातिर लग्न खोज्ने त्यस्तो थियो त्यो बेलामा त अब धेरै मन दुख्ने कुरा गर्थ्यो एकपटक यहाँ घरमा आएको सुरुमा उसलाई पनि गीत गाउने चासो धेरै भएको डाङमा त्यही पढ्दा पढ्दै अब त्यो हाम्रो यतातिर त अब एफएम सेफएम अब केही पनि सुनिन्न केही पनि नथापाइने अब त्यहाँ त बजारमा अब कहाँ मर्सअप छ कहाँ के छ त्यो एफएममा सुनिने रहेछ उसलाई अब तुलसीपुरमा त्यो मर्सअप रहेछ त्यसपछि अब त्यसले धेरै गीत गाउने लागेको छ के गीत गाउने लागेको त्यो दुःखको कुरा मसँग गर्थ्यो गीत गाउने लगाइसकेपछि अब गीत गाउने साथीहरू खोज्दा एउटा साथी केटी साथी पाएको छ एउटा केटी साथी पाएपछि अब गीत गाउन जानु सत्य गीत गाउन जाने तुलसीपुर बस्ने कराई जाने त सत्य रे अब गीत गाउन जाने त सत्य त मेरो पनि अब उस्तै घरमा उस्तै अब त्यस्तो छाल्लोफाल्लो पैसाहरू पनि नपुग्ने अब खानाहरू पनि राम्रोसँग नपुग्ने त्यस्तो थियो सानोमा एकदम दुःख गर्नुभएको है दुःख गऱ्यो अनि त्यसपछि त्यो पहिले सुरुमा गाउन जाने बेलामा तुलसीपुर महोत्सवको एफएमले भनेपछि उसलाई धेरै चासो भएपछि अब सङ्खोजी छ सङ्खोजी एउटा केटी पाएछ तुलसीपुर जानु छ अब जम्मै एकजना यहाँबाट गएको यहीँ हाम्रै गाउँले घोराईमा होटल गर्दै थिए उनको नातिको न्वारान हुने बेला उनले 10 रुपियाँहरू दक्षिणा गरेर जान् उसले गरेको कुरा क्या अनि फेरि यहाँबाट उसको अङ्कल सानीमाको लग्ने अङ्कलले फेरि यहाँ यस्तै तरकारी लगाउने टमाटरहरू लगेर डाङ गएको बेला अब स्कुल पढ्ने मान्छे अब भनेर अहिले जस्तो भएर अब अहिले जमाना पनि अहिले त छुट्टै छ अब धन पैसाहरू पनि जस्तो अलिक बाक्लै छ त्यति बेला त्यस्तो बाक्लो पनि नभएको अब त्यही पनि अब 16 रुपियाँ हुन्छ त्यो भारूको भारू 10 रुपियाँ ल पहिलोचोटि नि पहिलोचोटि गीत गाएर 16 रुपियाँ ल्याउनु भएको थियो होइन ल्या होइन गीत गाउन जान आँट्या छ पासमा 1 पैसा पनि छैन अनि एकजनाले 10 रुपियाँ दक्षिणा गरिसकेपछि फेरि 10 रुपियाँ भारू फेरि अङ्कलले गरिसकेपछि 26 रुपियाँ भयो अरे अनि एउटा साथी बनायो त्यति बेला अब तुलसीपुर जाने भाडा पनि खासै थिएन होला 26 रुपियाँले अब दुइटी गएछन् गएपछि केटाहरू भाग्यले साथ दिएकै होला निश्चय नै सोध्दै सोध्दै महोत्सव कहाँ छ भन्दै सोध्दै सोध्दै गएछन् सोध्दै सोध्दै जाने बेलामा ठ्याक्कै आयोजकहरू त्यस्तो तिनीहरू ठ्याक्कै फेला परेछन् के सोध्दै जाने बेला अनि गीत गाउने भनेर आएको लाज पनि मान्न आमा भनेर भन्थ्यो कि गीत गाउ गीत गाउने भनेर आएको म जोरी छैन भनेर भनेपछि बस नानी म गरिदिन्छु जोरी भनेछन् अनि गीत गाएछन् गीत गाउने बेला सुरुमै जस पुरस्कार पनि पाएछ पैसा सैसा अनि कपडा सपडा पनि पाएछ यहाँ घर चाहिँ कहिले कहिले आउनुहुन्छ उहाँ घरमा त अब तिहार दसैँमा आउँछ के र खै अहिले त आउन आन्न होला अहिले त किनभने चाहिँ अब त्यो उसको
जेठो छोरा को तिहार दसैँको बिचमा इक्जाम छ अरे उसको गर्दा भन्दा नि नआउने ऊ एक्लै भइजान्छ निसाल हुन्छ भनेर आन्न भनेको छ अरे अहिले त तिहार दसैँमै नै आन्न अरे दाइलाई त थाहा हुनसक्छ होइन अब यो कार्यक्रमहरू जाँदाखेरि होइन विभिन्न कुराहरू बाहिर आउने गर्छ त्यो कुराहरू चाहिँ घरसम्म चाहिँ कतिको तपाईँहरूले चाहिँ कतिको सुन्नुहुन्छ या सुनेको हुनुहुन्न अब त्यो दिदीले झन् अब म त दिदीभन्दा पछाडि भयो मसँग सेयर गर्ने कुरा पनि भएन दिदीलाई त मलाई बच्चे छ उसले त मलाई जस्तो सान्छ मलाई त्यति खासै सेयर गर्दैन त्यति कुराहरू जस जिम्मा अरे अझै भाँचिनुहोस् भन्ने जस्तो कुरा गर्छ कि मलाई चाहिँ त्यही भएर आमासँग गर्छ बरु अलि कुराहरू त्यही अब मसँग अब यस्तो भयो उस्तो भयो भन्ने दुःख कुरा त गर्दैन जस मलाई चाहिँ माया मान्छ धेरै मात्र त्यही हो ठिक छ आमा पनि दोहोरी त निकै राम्रो गाउनुहुन्छ अरे नि होइन आमा काँटी गाने होला के अब बढ्नु भएपछि त अब गीतै हान्न अनि स्वरै हान्न अनि राम्रो त कहिले गाउने होला अब कहिले ठिक छ आमाले कहिलेकाहीँ गाउनुहुन्छ अरे आज गाउनुपर्छ है त हामीले मादल पनि लिएर आएको छौँ रमाइलो बेलामा त हल्का फुल्का अलिअलि रमाइलो गरिन्छ अब ल ठिक छ दाइले मादल बजाइदिनु होला है त एकछिन आमाले गाउनुहुन्छ आज के गीत गाउने गाउने भन्ने त्यो यसो वनमा गा बेला यसो निसालो लाग्यो अनि केही भयो भने त्यति बेला अब आफ्नो सुरमा गीत आउँछ यो घरमा बसे बेला अनि तपाईँहरूले गीत गाउने आमा भन्ने बेला कहाँबाट आउने हो फेरि गीत ठिक छ एक दुईवटा गीत गाउन त है हाम्रो जमानामा अलिकति हल्का फु चल्याएको गीत हाम्रो तपाईँले चाहिँ गाएर सुनाउनु भएन पहिले ज्योति दिदीलाई अब हामीले त अब गाएर सुनाउनु भन्दा पनि अब उसको जस्तो अब कलाकार बनेर गाउने कुरो भएन क्या र घरमा त अब किन नगाउने होइन तपाईँले गाएको चाहिँ सुन्नुभयो भएन दिदीले अरे किन नसुन्ला अब म त बचपनदेखि बच्चाहरू गीत गाउँदै भुलाउँदै गर्ने मान्छे हो अहिलेसम्म सानो नाति छ त्यसलाई पनि गीत गाउँथ्यो अस्तिसम्म आज फेरि अलिक ठुलो भएर जस तपाईँको गीतहरू नै सुनेर पनि ज्योति दिदी पनि गायिका भन्नुभएको सुन्ने भन्दा पनि अब सुरुमै त्यसले गीत सिकाउने लेख्न पठाउने मै हो तपाईँले सुरुमा सुनाएको गीत आज गाउनु पर्यो ल त्यो त बिर्सिको ज्योति दिदीको गीतहरू चाहिँ आउँछ आउँदैन एक दुईवटा एक दुईवटा अब फल्ट जान्दिनँ अब त्यसको गीत त धेरै छन् के छन् र अब डोरी गीतहरू डोरी गीतहरू त अब डोरी गीत त झन् अब डोरी त अब डोरी खेल्ने बेलैतिर त्यो सुनिन्छ अब बिर्सिजान्छ ठिक छ आमाकै गीतहरू सुनौँ न ल आमाले गाउने पहिलेदेखिको फुल फुल पैयाको लाग्छ माया गाजुले मैया हाम्रो जमाना गीत त्यही हो क्या हे काफलको डाली बसी चरी पासा लाउला काफलको डाली बसी चरी पासा लाउला जैला छुट्ला मनको पिरा उइलै मन पलाउला मेरो माया पाचर्यो पैयाको पाझर्यो पैयाको लाग्छ माया गाजुले मैयाको पाझर्यो पैयाको लाग्छ माया गाजुले मैयाको सोरे हान्न के यो हुर्रातिर चाहिँ कतिको जानुहुन्थ्यो पहिले हजुर हुर्राहरूतिर के भन्नुभएको थियो यता पश्चिमतिर जान्न मगरको हुर्रा खोइ थियो हुर्रा भन्ने हामी थाहा पार्नौँ क्या तपाईँलाई थाहा छ जान्छ जान त तर हाम्रो यो हाम्रो यही एरियाको चाहिँ जाँदैन अलि माथितिरको चाहिँ मगरहरू जान्छ अलि यता हाम्रो यता माथितिरको मगरहरू के अरे जम्मै सबै यता घोराइतिर बसोबास छ र उहाँबाट उतातिर जान्छ जान्दा जान्छ ठिक छ आमा अब धेरै साना आमाको गीतहरू धेरै छन् सुनौ अरू पनि सुनौ के भन्ने होला है नारायण बिर्सिनु त्यही भन्ने यही गीत गाम अरू आइरहेछ अरू पनि अब कति बेला आउँछ त्यो भन्ने गाउनु भन्ने बेला हान्न क्या आफैले गाइरह
जस आफ्नो सुरैले गाउने बेलामा लगभग आइरहेको हुन्छ, गाउने बिहान बेलै त लाज लाग्छ कि के हुन्छ खै, अरू के भनौँ त खै। गाउनुहोस् न त, कुन आउँछ हाम्रो उहिलेको जमानाको गीत? अब सुरुमा त्यही आएको क्या, दुई चारवटा यही भन्छु है, अरू आएको छैन क्या। हे हातमा बाला कानमा सुन, भोटेले लाउँदैन, हातमा बाला कानमा सुन, भोटेले लाउँदैन, जति गाउँछु गाउने लाग्छ त्यही त म गाउँदैन, माया राया करेली झालैमा, करेली झालैमा मेरो माया का पर्यो झालैमा, करेली झालैमा मेरो माया का पर्यो झालैमा। सोरे अन्न कि बाबु, सोरे अन्न। अब उमेर पनि बुढो भएर होला नि त होइन? कति वर्षको हुनुभयो? म त 67 वर्षको, 67 त्यस्तै हुन्न यो क्या, 19 सालको जन्म। तपाईँ चाहिँ काठमाडौँ जानुभएको छ कि छैन? काठमाडौँ गइरहेको छु बाबु, अस्ति भर्खर त गएर बैशाख महिना ज्योति दिदीको घर सर्ने बेलामा गएको हो। अनि अब ज्योति दिदीको चाहिँ बिहे नगरिदिने आमा? खै अब ज्वाइँ पैसा गरिदिने हो क्या र? कस्तो खालको ज्वाइँसँग गरिदिने त? हजुरहरू जस्तै, हामी जस्तो भनेको कस्तो? यस्तै तपाईँ जस्तै स्वानी मान्छे, अनि यस्तो यस्तो राम्रो काम गर्ने मान्छे। दिदीले केही भन्नुभएको छैन बिहेको बारेमा? अब घर ज्वाइँ राख्ने अरे नि त्यो दिदीले त है फेरि। बिहेको बारेमा त अब छोराछोरीले भन्नै मिल्दैन आमाबाउसँग, तर अलि छिप्पी बस्यो त भन्छन् रे, छिप्पिन त छिप्पिसक्यो, अब भनेको छैन के र। कति वर्षको हुनुभयो? 45 सालको हो क्या र, कति भयो? 45 सालको हजुर, 31 वर्ष। अब गरिदिनुपर्छ होला नि त होइन आमा? कहाँ गरिदिने होला, अब आफै गरिदिनु होला बाबु, गर्नै मिल। अब अहिले त झन् अब बिहा गर्नै मिल्दैन भन्छन् के र छोराछोरीले, अब खुसीको कुरा हुन्छ अरे। अब झन् बड्डी भैया छोरीलाई हामीले दिनै नमिल्ने, कसले दिने हो र? अब उसैले जे गर्छ गर्छ, अब आफ्नो विचारले। कुनै दिन कुरा भएको छैन छोरी बिहे गर्नुपर्छ भनेर भन्नुभएको छैन तपाईँहरू? म त भनेको छैन बाबु, अब उसले बड्डी भइयो के र, अब उसले आफै थाहा पाउँछ, अब बिहे गर्ने कि त्यसै बस्ने कि, अब त्यसैले अब थाहा पाउला हल्का। फेरि मलाई दुःख पनि हुन्छ क्या, बिहा पहिला अब नथा पाएन बिहा गरिदिएको, बिहा गरेपछि पुरै दुःख हुन्छ क्या। अनि कतै होइन राम्रै राम्रो भयो भने त अब एउटा जिन्दगीको सहारा बनाउनु राम्रै हो, पछि भविष्यमा अब छोराछोरी पनि चाहिँ हिँड्ने, अब त्यो ठिकै हो। कतै कतै अब सबैको परे बिग्रियाएको भत्किएको कसै दुःख पाएको अनि त्यस्तो त्यस्तो देखिन्छ, त्यस्तो भयो भने भन्दा त बरु अब रङ्गै खान्छु, रङ्गै खान्छु, रङ्गै लान्छु, रङ्गै गर्छु सहारा भन्ने हाम्रो जमानामा ठाडो भएकोमा थियो कि त्यो गीत, त्यस्तै सोरे हान्न कि बाबु, एक फिट मार्नु पनि जान्दैन होला त्यो। जति स्वर आउँछ आमा तपाईँको गीतहरू सुन्नु पनि आएको हो क्या आज? अब आन्न के, हाम्रो जमानामा त अब एक फिर मारल बजाउनु जान्दैन, त्यस्तो मारल बजाउनु जान्दैन, मैले फेरि आफै मारल बजाउने गीत गाउनु जान्दैन फेरि। अहिले एकै हुन्छ रे, अखटिन्छ रे, हे सलाई ढाली गोले फल्ले बाखरी लै तार मार्नु पर्दैन खै, आफै बुझ्दैन सक्दैन क्या, एसिएल सिकाइदिन्छु क्या।
यस्तो गीतमा यो हो बजाउनु किन मैले गीत गाउनु साथी अरे मार्नु पर्दैन एउटा हाम्रो भाउजू बजाउनु हुन्थ्यो त्यही भएर मार्नु पर्दैन खोजे तपाईँ चाहिँ पहिले मादल पनि बजाउनुहुन्थ्यो है आफै गाएर आफै बजाउनु सक्दैन अनि हल्का हल्का अब अर्काले गाएको पनि बजाउनु सक्छु आफै गाएर आफै बजाउनु सक्दैन क्या मादल यो हो कि अब गाउने भन्ने बेला चाहिँ यस्तो बेला चाहिँ के डान्सर कि रमाइलो ठाउँमा एकदम सबै गाउने बजाउने त्यस्तोमा अब आमाको नि हात हेर् एकचोटि हात देखाइदिनु त आमा धेरै काम गर्नु हुँदो रहेछ है यहाँ गाउँमा भएर पनि होला है हात मात्रै होला मैल पनि होला अब काठमाडौँतिरै बस्नुपर्छ दुःख गर्नु पर्दैन आमा भनेर भन्नुहुन्न दिदीले भन्छ भन्नु त तर मलाई काठमाडौँ बस्नै मन लाग्दैन त हल्का अब पछि पछि त अब जानु पर्ला यतै काम गर्न नसक्ने भएपछि आज भोलि भैँसी कराइरहेछ अनि घाँस काट्ने बिहान उठेदेखि साँझ रातिसम्म घाँस काट्छु हिजो साँझ भर्खर लाइट बालेर काटिरहेको थिएँ घाँस नातिन लाइट देखान पठाएर काटिरहेको थिएँ छोरा भतिजाहरू आएर मलाई राटिम के गरे के गरे हामी काटिदिन्छौँ भनेर अलि हल्का खाइन आएको थिएँ त्यस्तो भने अब मलाई फेरि त्यही राम्रो लाग्छ कि मेरो जिउलाई त्यही चाहिने दुःख गर्नै चाहिने बस्यो भने म बिरामी हुन्छु काठमाडौँ गयो भने मलाई 10 दिन बिताउन एकदम गाह्रो हुन्छ अब मलाई घाँस काट्ने भारी बोक्ने नै चाहिएको मेरो जीवनलाई यो पहिलेदेखि त्यही गरेर आएको पढ्न लेख्न सकिनँ के र अब जो दिदीले चाहिँ कति पढ्नु हो उसले त्यही एसएलसी गरेरै गएको एसएलसी दिएर काठमाडौँ जानुभएको एसएलसी गरेर गएको अहिले दिदीको छोराहरू पनि उहाँले नै पढाउँदै हुनुहुन्छ है सबै गरिराख्नु भएको छ सबै उसैले हो उसको दिदीको अब घरबार खासै राम्रो भएन त्यही त त्यस्तै झगडा गर्दै गर्दै दुईवटा छोरा जन्माएँ जन्माइसकेपछि मिल्न सकेन एकदमै जिम्मेवारी निर्वाह गरिराख्नु भएको छ है एकदमै जिम्मेवारी अब भए पहिलेदेखि सानो सन्जीभरि मैले नै बोकेँ मैले नै हुर्काएँ जब स्कुल जान थालेपछि उतै काठमाडौँ नै उतै सबै उसैले गरिरहेछ किन्नु उसले त मैले त अझ भन्छु अर्काको बादशाह पाली बादशाह साथी मुखभरि रौँ दुःख नगर ठुलो भइसकेका छन् उसलाई उनकै घरतिर पठाइदिए पनि हुन्छ भनेर भन्थेँ कहिले काहीँ सटाउने बेला क्या माया त मलाई पनि लाग्छ अब छोरीको भए पनि आफ्नै माया हुने रहेछ गाँसिने रहेछ कहिले काहीँ रिस उठाउने बेला यिनलाई पालेर दुःख पाउलस् पछि सबै पैसा सक्छन् यिनले भनेर घरमै पठाइदिए हुन्छ उनीहरू भुर गर्ने बेलामा के कहिले काहीँ त्यो लडाइँ खेल्ने दुनियाँदार भने नमान्ने स्कुलै नजाने त्यस्तो गर्ने बेलामा पठाइदिए भनेर भने मैले यहीँबाट उता आफ्नो बाउ बाजेलाई पनि छिटो दिन जाउँ पनि भनेर भने पछि अबदेखि पनि अलि केही सुध्रिया छन् उसले त उहाँ अब बरु म बुङ्गा भए हुन्छु बच्चाहरू त मैले छोड्दिनँ भनेर भन्छ कि भन्थ्यो अब झन् ठुला भइसक्यो कि अब ठुल्ठुलो कलेजमा गएका छन् पढ्ने अब कोहीसम्म पढाउने खै अब जस अलि सुध्रिया छ त्यो ठुल चाहिँ अलि सोध्ने भएको छ अब हामीलाई अस्ति भर्खर यहाँ आयो भने भन्थ्यो बुई बुई हामीलाई कोही अब हामीले के पढ्यो भने ठुलो जागिर खाने हुन्छैनौँ के र म त अब यहीँ आएर तरकारी गर्छु भनेर भन्थ्यो अनि यस्तो भन्छ है तेरो छोराले अनि भनेर भन्थ्यो त्यसलाई कसले अरे नपढ्ने कसले भनेको छ अरे भनेर भन्थ्यो
अलिक ठुल्ठुलो भइगए अनि उसलाई अब उसैले सबै जिम्मेवारी उसैले अब तिनीहरू त भाग्यमान रहेछन् आम्बो कटाछन् कटाछन् अब पिलियनमा हर्छन् अन्ती छ त त्यस्तो अब घरमै तन्नै खाना अब तिनलाई फ्रिजमा मार्छु क्यारेटमा अन्डा त्यहाँनिर दाल मट चिउराहरू केही खाले जे जे छन् बजारको खाना सबै टन्नै राखि राखिदिया हुन्छ कि आफ्नै जसरी नै आफ्नै उनकै अब उसको विचार पनि त्यस्तो छ अब मलाई पछि सोध्नन् नसोध्नन् म यिनीहरूले ठुलो गराएर छोड्छु नि भन्छ भन्ने त भयो नि अब उनीहरूले पनि अब केही गर्ने एउटा अलि सानो छैन अलि ऊ छ अलि अलि के छ आमा अब सम्झिनु भयो कुनै गीतहरू दुःखकै मात्र कुरा भयो के गीत गाउने म त केही सम्झना आन्न कि ल हामी अन्तिममा छौँ अब आमालाई सम्झनु भयो भने गाइदिनु होला के गीत गाउने के आन्न कि बाबु हुन्छ आज यसरी तपाईँहरूसँग होइन यहाँ आएर कुराकानी गर्न पाइयो खुसी लाग्यो आमा हजुर के भनौँ त मैले अब के भन्न जान्दैन के हुन्छ धन्यवाद तपाईँहरूलाई है त धन्यवाद धन्यवाद